लाग्ला हाम्रो करिब साथीहरूलाई कि यो सायद यो चाहिँ अब यो राजनीतितिर चाहिँ लाग्नु भएको कि या कुनै पोलिटिक्सतिर चाहिँ झम्कायो कि जस्तो पनि लाग्ला। तर मैले बुझेको अनुसार चाहिँ यो कुनै पनि पार्टीसँग या कुनै पनि मतलब पोलिटिक्समा या हामी कुनै मतलब उत्तरदायित्व यो चाहिँ लाग्दैन। र फरक कुरो के भनेदेखि यो देशको यो चाहिँ समग्र यो परिस्थितिलाई नै हेरेर हामीले पनि यो सोच्नु पनि आवश्यक छ कि यो जुन अहिलेको जुन एउटा नकारात्मक यो लहर अहिले उत्पन्न भइरहेको छ यो यसले चाहिँ देशलाई चाहिँ यो चाहिँ प्रगति पथतिर यसलाई प्रगतिलाई लाँदैन। यसको लागि हामीले पनि यो हामीले आफ्नो देशको लागि चाहिँ सोच्ने जोसिए नागरिकले पनि यो देशको यस्तो परिस्थितिमा हामीले पनि सोच्नुपर्ने हुन्छ। हामीले पनि केही न केही रूपमा चाहिँ यो सकारात्मक लहर चाहिँ हामीले चाहिँ ल्याउनु पर्ने चाहिँ आवश्यकता चाहिँ देखेको छु। र यसैको चाहिँ यो चाहिँ सुरुवात नै हाम्रो यो मनोक्रान्ति हो भन्ने चाहिँ मैले चाहिँ लिएको छु। अब यस अवस्थामा चाहिँ त्यही अब आजको जुन हाम्रो देशको परिस्थिति छ यो सबैलाई थाहै छ यो कसरी यो अवस्थामा हाम्रो अहिले गुज्रिरहेको छ। देश सरकारमा चाहिँ गुज्रिरहेको छ। यो चाहिँ अब सबैको मनमा एउटा त्रास उत्पन्न भएको छ। कतिपय मानिसहरू मरिरहेका छन्। यसको मूल उद्गम स्थल चाहिँ के हो भन्दाखेरि आजको राजनीति नै हो। यसमा कुनै शङ्का छैन। राजनीतिमा चाहिँ जाने चाहिँ मान्छे यो गलत भएको चाहिँ खण्डमा चाहिँ हाम्रो देशले चाहिँ यस्तो चाहिँ यो गलत चाहिँ बाटोमा चाहिँ जाने र चाहिँ देशका जनताले चाहिँ दुःख चाहिँ भोग्नुपर्ने चाहिँ यो चाहिँ एउटा चाहिँ यो ध्रुवस्थ चाहिँ हामीले यहाँ अलिक भइरहेका छौँ। समय चाहिँ आजको हाम्रो प्रवचनको रूपरेखा। त पहिलो कुरा म शब्दको कुरा गर्दैछु। एकपल्ट विश्वविख्यात अस्तित्ववादी दार्शनिक जॉन-पॉल सार्ट्रले भनेका थिए कि मलाई वस्तुभन्दा शब्द यथार्थ लाग्छ। मलाई वस्तुभन्दा शब्द सत्य लाग्छ। त्यो कुरा उहाँको ज्ञानको गहराईबाट उठेको निचोड थिए जुन ज्ञानमा उत्रिन बाँकी मान्छेलाई बुझ्न धौधौ पनि पर्छ। त्यो बेला मैले पनि बुझेको थिएन यो कुरा। उल्टो मलाई लागेको थियो कि जॉन-पॉल सार्ट्रको कुरा गलत हो। किनभने शब्द र वस्तुमा वस्तु नै यथार्थ हो, शब्द त यथार्थ होइन, कल्पना। आज 22 वर्षपछि फेरि लागिरहेको छ कि जॉन-पॉल सार्ट्र ठीक थियो र त्यो बेला मैले सोचेको गलत थियो। अहिले पनि कतिपय हाम्रो मनोविज्ञान यस्तै होला कि वस्तु नै हामीलाई साँचो लाग्छ र शब्द कमजोर झुटो लाग्न सक्छ। तर एउटा कुरा के बुझ्नुपर्छ भने यो जति पनि हामीले देखेका विविध नाना संसार छ, त्यो संसारमा दुःखका कुरा, सुखका कुरा, त्यो संसारमा सफलताका कुरा, असफलताका कुरा, त्यो संसारमा आनन्दका कुरा, पीडाका कुरा, यी जति पनि छन् त्यो मात्र शब्द हो। त्यो शब्द भन्दा बेसी केही पनि होइन। तपाईले शब्द दिनुस्, शब्दले रियालिटी क्रिएट गर्छ भन्ने कुरा बिरलै मान्छेले थाहा पाउँछन् र जसले थाहा पाउँछन् उनीहरू धन्य हुन्छन् जीवन। अझै पनि हामीलाई दुःखले पिरोलेको छ, व्यथाले गाँजेको छ। किनभने हामीलाई यो कुरा थाहा छैन कि हाम्रो सम्पूर्ण जीवन भनेको शब्दले निर्धारण गर्छ भन्ने थाहा छैन। हामीलाई के लाग्छ? परिस्थितिले जीवन निर्धारण गर्छ। हामीलाई के लाग्छ?
बाहिरको आक्षेपले जीवनलाई बदलिदिन्छ। त्यसकारण हामी बाहिरको परिस्थिति र परिवेश पोजिटिभ भयो भने आफू पोजिटिभ हुन्छौँ, बाहिरको परिस्थिति र परिवेश नेगेटिभ भयो भने हामी पनि नेगेटिभ हुन्छौँ। तर एउटा कुरा पक्कै बुझौँ कि सत्य यथार्थ बेग्लै छ। यथार्थ त यो हो कि संसारको सबै वस्तु शब्दले निर्माण गर्छ। यदि शब्द नभएको भए कुनै चीजको अस्तित्व नरहने थियो। जुन दिनमा यो कुरा हामी बुझ्छौँ हाम्रो जीवनमा मनोक्रान्ति घट्छ। त्योभन्दा पहिला मनोक्रान्ति असम्भव। त्यसैले मैले मनोक्रान्तिको पूर्वाधारको रूपमा वैचारिक क्रान्तिको कुरा अगाडि ल्याएको छु। मनोक्रान्ति तबै मात्रै घट्छ जब वैचारिक क्रान्ति मान्छेमा घट्न थाल्छ। यसोसले कि विचार शब्द यसले सत्यको निर्माण गर्ने कुरा महसुस गर्नु पर्यो, रियलाइज गर्नु पर्यो। उदाहरण पेश गर्छु। तपाईहरु जम्मैको गोजीमा नोट होला। नोट त बोकेरै ल्याउँछन्। तर जसलाई तपाई नोट भन्नुहुन्छ म त्यसलाई कागज भन्छु। किनभने तपाईले जसलाई नोट भनेर 500 को 1000 को माया गरेर गोजीमा भित्र न्यानो पारेर राख्नु भएको छ। जसरी कुकुरले चाहिँ अण्डालाई छोपेर बस्छ त्यस्तै चाहिँ पैसालाई हामीले पनि न्यानो पारेर राख्छौं। त्यो नोट कागजको खोस्टो बाहेक केही पनि होइन। तपाईले त्यो नोटलाई लगेर धेरै टाढा जानु पर्दैन, बर्मा र अफगानिस्तानमा फाल्दिनुस्, कसैले टिप्टा पनि टिप्दैन। किनभने कामै चल्दैन। अमेरिका र जापानमा फाल्ने हो भने गार्बेजमा लगेर फाल्ने त्यो नोट। किन भन्नाले काम चल्दैन। त्यो नोट जसले तपाईले पैसा भन्नुहुन्छ त्यो नेपालमा मात्रै चल्छ र त्यो कागजको कष्टै हो। त्यो त्यसलाई शब्द दिइयो नोट भनेर, यहाँ पैसा भनेर शेरपाँचको सरकारले छाप हान्यो। 10 को नोट टाक, 100 को नोट टाक, 1000, 500। अब त्यो कागज नोट बन्छ। वास्तवमा त कागजै हो त्यो। तर जब शब्द ठोकिन्छ नोट बन्छ, नोटको काम आउँछ। याद राख्नुहोस्, यदि शेरपाँचको सरकारले भोलिबाट अहिलेसम्मको जति पनि नोट छ त्यो पैसा होइन भनेर घोषणा गर्यो भने कागज बन्छ। त्यो पनि शब्दै हो फेरि, अर्को शब्द। अब त्यहाँ देखौँ त्यो चल्दैन। त्यसकारण नोट भनेको सत्य होइन। नोट भनेको मान्यता, शब्द। भनौँ तपाईसँग 1000 को नोट छ नि, त्यही साइजमा 500 को पनि आउँछ। डलरको कुरा गर्ने हो भने $1 देखि लिएर $100 सम्मको साइज एउटै हुन्छ। कागजको साइज एउटा हो, तर कुनै 1 को कुनै 100 को आँकिन्छ डलर, त्यही साइज कागज। त्यसकारण त्यो मान्यता जस्ट द वर्ड। सरकारले नोट भनेको यसैले जगत भनेको, संसार भनेको मान्यताले निर्माण गर्छ र मान्यताको मूल्य मान्छेले नबुझेपछि गलत मान्यता निर्माण गर्छ ऊ आफै। र गलत मान्छेले गलत मान्यता निर्माण गर्छ र गलत मान्यताले उसको जीवनलाई तबाह गर्छ र उसको आसपासमा बस्ने मान्छेलाई पनि तबाह गर्छ। किनभने गलत मान्यता निर्माण गर्नु भन्नु बम बनाउनु जस्तै हो। गलत मान्यता निर्माण गर्नु भनेको आफ्नै विरोधमा बन्दुक तेर्साउनु जस्तै हो। गलत मान्यताको निर्माण गर्नु भनेको आफ्नै खुट्टा र हातको लागि हड्कडी बनाउनु जस्तै हो। त्यो पनि बनाएको तपाईले नै शब्दको कारणले। शब्दले यथार्थ जन्माइदिन्छ। एकचोटि बजार घुम्नुहोस्, नाना थरीका मान्छेहरू भेट्टाउन
मान्छेहरूबाट त्यो त को मान्यता दिनुहोस् यिनी मेरी स्वास्नी भनेर भोलिबाट स्वास्नी हुन्छ कि स्वास्नी भनेको मान्यता होइन शब्द ठोकिएको होइन शब्द ठोकिएपछि काम पनि चल्दो रहेछ स्वास्नी स्वास्नी जस्तै व्यवहार गर्दा लोग्ने भने बिहे गरे अब त्यो लोग्ने संसारमा यथार्थमा लोग्ने स्वास्नी भनेको छँदै छैन यी जम्मै शब्द ठोक्नु मान्यताको बेला भिडाउनु त्यसकारण तपाईले जुन मान्यता दिनुभयो त्यो मान्यताको आधारमा सृजना चलिरहेको हुन्छ सृष्टि अगाडि बढिरहेको हुन्छ अब रह्यो कुरा तपाई आफूलाई के मान्यता दिन चाहनुहुन्छ के शब्द ठोक्दै हुनुहुन्छ आफूलाई मेरो जिन्दगी त बर्बाद भइरहेछ भनेर ठोक्नुहुन्छ कि बर्बाद हुन्छ के भन्ने मान्यता दिनुभयो होइन मेरो जीवन आबाद हुँदैछ भनेर भन्नुहुन्छ कि यो जुन शब्द तपाईले ल्याउनुहुन्छ आफ्नोको लागि त्यसपछि बन्छ यथार्थ त्यही यथार्थ हो र हामीले जुन देखिरहेका यथार्थ हो त्यो यथार्थ जम्मै कसैले कसैले ठोकेको मान्यता मात्रै जसरी नेपालको राष्ट्रियता नेपाल यहाँ एउटा मान्यता शब्द नेपाल कहिले खुम्चिएर काठमाडौँ खाल्डो पनि भएको थियो इतिहासलाई पल्टाउनुहोस् कहिले फुकेर दार्जिलिङ उता काँगडासम्म पनि पुगेको थियो नेपाल पनि खुम्चेर फुक्नुहुन्छ यो मान्यताको कुरा त्यस्तै भारत कहिले फुकेर अफगानिस्तान यता बर्मासम्म पुगेको थियो कहिले खुम्चिएर साँगुरो हुन्छ काश्मीरदेखि कन्याकुमारीसम्म यो संसारमा जति पनि देश यो पनि मान्छेले ठोकेको मान्यता त्यस्तो त छँदै छैन धरतीमा त्यस्तै राजनीति नेता यी जम्मै मान्यता किनभने हाम्रै माझबाट कसैलाई हामीले नेता बनाइदिन्छौँ अब नेता भयो हामीलाई शासन गर्नु कसले बनाउने थियो हाम्रै मान्यता त्यसकारण यो जिन्दगी मान्यताको जोड बाहेक अरू केही पनि छैन यो जिन्दगी शब्दको जोड बाहेक अरू केही पनि छैन तपाईले एउटा एक्सपेरिमेन्ट गरेर हेर्नुहोस् तपाई आफूलाई के ठान्नुहुन्छ के मान्यता दिनुहुन्छ त्यसमा निर्भर हुन्छ म क्षीण म हीन मैले केही पनि गर्न सक्दैन म बर्बाद भएँ यो संसारमा मान्छे भएको पनि कुनै अर्थ भएन भने तपाईले इन्फर्मेसन यो शब्द ठोक्नु आफूलाई बाटोमा हिँड्दा तपाई यसरी हिँड्नुहुन्छ तपाईको टाउको झुक्छ जाउँ कि नजाउँ कहाँ जाउँ जाँदा पनि अर्थै छैन मेरो जिन्दगीको अर्थै छैन यसरी मान्यता बदल्नुस् होइन म पनि यो संसारको एकजना मान्छे हुँ र मेरो पनि यो जीवनको मूल्य छ र मैले पनि संसारलाई योगदान दिन सक्छु बदल्न सक्छु संसारलाई त्यसकारण म यो संसारमा स्वार्थी बन्नको लागि जनावरको रूपमा जन्मेको होइन म यो संसारमा केही देखाउनको लागि आएको छु र मैले पनि केही भएर देखाइदिन्छु र मैले पनि समाजको लागि विश्वको लागि योगदान दिएर छाड्छु भन्ने इन्फर्मेसन दिनुहोस् मान्यता अनि हिँड्दाखेरि पनि यसरी मेरो छाती फुल्छ मेरो टाउको उठ्छ किन भन्नाले मेरो मान्यता के त म पनि केही हुँ म पनि केही हुँ म केही पनि होइन जिन्दगी बर्बाद अर्थ छैन जिन्दगीको म केही पनि होइन यसै बुझ्छ त द्याट्स द वर्ड त्यसकारण तपाईँ कसरी बसिरहनु भएको छ एकचोटि आफ्नो पोजिसन चाहिँ चेक गर्नुहोस् त्यो पनि मान्यता हो तपाईँको मनोविज्ञानले के ठोकिरहेछ म केही पनि जान्दैन केही पनि बुझ्दैन म क्षीण हीन त्यस्तो लाग्छ भने तपाईँको पोजिसन पनि त्यस्तै हुन्छ जस्तै एकजना क्षीणहीन मान्छे कसरी बस्छ भन्नाले बस्दाखेरि पनि यसरी खुम्चिएर कुक्रिएर बस्छ हो मेचैमा पनि नसुहाउने गरी कोही मान्छे त यस्तो बस्दिन्छ
रक्त दिनुभयो। अब यस्तै बन्छ शरीर। अनि जसलाई लाग्छ नि म केही हो, म हाकिम, म नेता, म ठुलो मान्छे, म पैसावान, उनीहरू कसरी बस्छन्? मेचमा बस्दाखेरि पनि आँखा तलै जाँदैन उनीहरू माथि। किन यहाँ तपाईँ यो पोजमा बस्नु भएको? किन भन्नाले तपाईँको मान्यता, तपाईँको शब्दले के भन्छ? म केही हुँ। अनि त्यसकारण तपाईँको भोइस पनि त्यस्तै हुन्छ। त्यसैले जिन्दगी एउटा मान्यता। तपाईँ खुम्चिनु भयो, साङ्गुरुनु भयो, तपाईँ बर्बाद हुनुभयो, यो जम्मै सिम्पली बिकज अफ द वर्ड यु क्रिएटेड। तपाईँले जन्माउनु भएको जुन शब्द हो त्यो शब्दले रियालिटी क्रिएट गरेको हुन्छ। त्यसकारण द वर्ड इज जस्ट द मान्यता। संसारको यथार्थ अर्थ हुँदैन त्यो मान्यता, द वर्ड। जसरी यो के हो भन्ना साथ चाहिँ यो बोतल। बोतल भनेको के? बोतल भनेको पानी पिउने भाँडो। पानी पिउने भाँडो भएकोले हामीले यसलाई बोतल भन्यौं। तर यही समातेर कसैलाई मार्न थाल्यौं भने यो बोतल हतियार भन्छ। किनभने मान्यता बदलियो। हतियार भन्न साथ अब पिँदैन यसबाट पानी। प्रेसर कुकरलाई बम भन्न साथ अगाडि नै जान्छ। अब खोइ प्रेसर कुकर, अब त बेच्नेवालाहरूलाई पनि समातेर लाने। हिजो अस्तिसम्म प्रेसर कुकर बेचेका व्यापारीहरू आज बमका व्यापारीहरू। मान्यता बदले, एकदमै मान्यता। चार्ल्स डार्विनले पहिलोचोटि विकासवादको सिद्धान्त प्रतिपादन गर्दा स्वास्नी चाहिँलाई ब्रेकफास्ट गर्दा गर्दै के भन्दै थियो भने, हेर बुढिया, हिजोसम्म मान्छेहरूले के मान्थे भने मान्छे भनेको भगवानको पुत्र, भगवानको सन्तान। किनभने बाइबलमा त्यस्तै लेखिएको छ। त्यसकारण सम्पूर्ण मान्छेले मान्यता के दिइरहेको थियो भन्नाले हामी भगवानका सन्तान भनेर मानिरहेको। हेर बुढिया, हिजोसम्म सबैले मान्छेलाई भगवानको पुत्र मानिरहेको। अब म गएर त्यहाँ भाषण दिन गइसकेपछि जम्मैले आफूलाई बाँदरको पुत्र मान्न बाध्य हुन्छ। बाँदरको सन्तान खुसी साथ मान्नेछन् मान्छेहरू, हाँसी हाँसी भनेर स्वास्नीलाई भन्दै थिए। नभन्दै उनले आफ्नो कार्यपत्र 20औं वर्षको एक्सपिरियन्स, एक्सपेरिमेन्ट, रिसर्चलाई अगाडि सार्न साथ हिजोसम्मका चाहिँ भगवानका पुत्रहरू अनायास बाँदरका पुत्रहरू। मान्यता बदल्यो। अब जम्मैलाई के लाग्यो त भन्नाले हैन, हामी बाँदरकै पुत्र। र यही बेला, यही समयमा डार्विनको सिद्धान्तलाई लिएर पादरीहरूमा हलचल चल्यो। किनभने यो त बाइबललाई च्यालेन्ज, धर्मशास्त्रलाई च्यालेन्ज, धर्मशास्त्रलाई रक्षा गर्ने पादरी पुरोहितहरू हुन्छन्। र पादरी मध्ये त्यस बेलाको सबभन्दा टप पादरीले एउटा भाषण, सम्भाषण दिए, त्यो पनि वैज्ञानिकहरूलाई बोलाएर। त्यसमा त्यस बेला चार्ल्स डार्विन मरिसकेका थिए र चार्ल्स डार्विनका जुन सिद्धान्तलाई अगाडि बढाउने चार्ल्स डार्विन पछि हक्सले थियो। र हक्सले आफ्नो कुरा अगाडि सार्न अगाडि नै त्यो पादरीले के भने भन्नाले, यहाँ तपाईहरू जम्मैलाई डार्विनले बाँदरको पुत्र बनाइहाले, तर म के ठोकेर भन्छु भने मान्छे भनेको अझै पनि देवको पुत्र हो। डार्विनको सिद्धान्त गलत थियो भनेर पादरी कराउँदै चिच्याउँदै थिए। अनि त्यतिकैमा चाहिँ हक्सले अगाडि थियो। र हक्सलेलाई हेरेर व्यङ्ग के गर्छन् भने पादरीले, वहाँ बाहेक
सबै देवताका पुत्र हुन्, उहाँको बारेमा म भन्न सक्दिनँ। अनि हक्सलेले अगाडि आएर उनको बालमा बोल्ने बेलामा आएर के भन्छन् भन्नाले, सभासदहरू, मलाई त्यो बेइमान, भ्रष्ट, बेवकूफ मान्छे बन्नुभन्दा बाँदरको पुत्र हुनुमा चाहिँ गर्व लाग्छ भन्छ। किन भन्नाले बाँदर कमसे कम निर्दोष छ, त्यसको सन्तान बन्नुमा मलाई ठिक लाग्छ। एनीवे, ईश्वरको पुत्र भन्नु र बाँदरको पुत्र भन्नु दुवै मान्यता हो। बाँदरको पुत्र अथवा बाँदरको सन्तान भन्नु वैज्ञानिक मान्यता अरे चार्ल्स डार्विनले अगाडि सारेको। ईश्वरको सन्तान भन्नु आध्यात्मिक मान्यता जिजसले अगाडि सारेको। दुवै मान्यता। सत्य के हो नखोज्नुहोस्, किनभने म ठोकेर भन्छु दुनियाँलाई बर्बाद सत्यले गर्छ। किनभने सत्य धेरै रङका हुन्छ। सत्य यो पनि, सत्य त्यो पनि। सत्य जिजसले भनेको कुरा पनि, सत्य डार्विनले भनेको कुरा पनि। त्यसकारण दुवै सत्य हो। मात्र कुरा के त भन्नाले कुन सत्य तपाईलाई चाहिए, कुन सत्यमा लाग्नु। प्रेसर कुकर बम पनि हो, प्रेसर कुकर खाना पकाउने भाँडो पनि हो। सत्य त दुवै सत्य, कुन सत्यमा लाग्नु के त तपाईको पर्पजमा निर्भर हुन्छ। प्रेसर कुकर बम पनि बन्न सक्छ, खाना पकाउने भाँडो पनि बन्न सक्छ। यो मान्यतामा निर्भर हुन्छ, तपाईको मनस्थितिमा निर्भर हुन्छ। तपाई के चाहनुहुन्छ त्यसबाट, पकाउने कि पड्काउने? What is your purpose? दुवै हो प्रेसर कुकर। त्यसै मान्छे ईश्वरको सन्तान पनि हो। ईश्वर भनेको हात खुट्टा गोडा भएको होइन, परम सत्यको, परम सत्यको सन्तानै हो मान्छे, परम सत्यको निचोडै हो मान्छे। र मान्छे डार्विनले भने जस्तै विकासवादको क्रममा बाँदरबाट विकसित भएको, यो पनि सत्य। तर कुन सत्य लाग्ने, कुन सत्य तपाईलाई अहिले काम लाग्छ? That's the point. डार्विनको सत्यले एउटा महामारी फैलायो संसारमा। त्यो के त भन्नाले हामी जम्मै बाँदरबाट विकास भएको, त्यसकारण जिन्दगीको अर्थै छैन भन्नेतिर लाग्यो मान्छे। जिन्दगीको मिनिङ खोज्न कसैले पनि जमर्को गरेन। किन भन्नाले डार्विनले ठोकेर भनेको छ बाँदरको पुत्र, अब के मिनिङ खोज्नु? धेरै खोज्यो भने पुर्खाहरूको याद आउला। अनि मान्छेले जब जब बेइमानी गर्छ, धूर्तता गर्छ, बदमाशी गर्छ, अत्याचार गर्छ, अनि के भन्छ भन्नाले हाम्रो पुर्खा बाँदर त हो नि, उनीहरूले जे गर्छ त्यही त गर्ने हो। पुर्खाको नाम राख्नुपर्छ क्या? जे जति बेवकुफी, पाशविक शब्द पशुबाट बनेको हो, पाशविक कृत्य हुन्छन्, त्यो जम्मै चाहिँ न्यायीकरण भयो। किन भन्नाले मान्छे त बाँदरको सन्तान। त्यस भएपछि बाँदरको जस्तो व्यवहार गर्नु त ठुलो कुरा होइन, पुर्खाको नाम राखेको। त्यसैले याद राख्नुहोस्, नैतिक मामलामा डार्विनको सिद्धान्तले जति यो संसारमा मान्छेलाई चाहिँ पथभ्रष्ट बनाइदियो, अरू सिद्धान्तले सायद कमै बनायो नैतिक मामलामा। तर यसको मतलब यो होइन कि डार्विनको सिद्धान्तलाई खण्डन गरे होइन, यो त्यो सिद्धान्त पनि ठिकै हो। तर त्यो सिद्धान्त वैज्ञानिक रूपमा जीवात्माको विकासको क्रममा, जीव र जगतको विकासको क्रममा यसलाई सीमित राख्ने हो भने त्यो राम्रो कुरा हुन सक्छ। किनभने त्यो एक्सटर्नल लाइफको कुरा भयो। तर त्यसलाई इन्टरनल लाइफसँग जोडेर, आन्तरिक जीवनसँग जोडेर हामी चाहिँ जनावरकै सन्तान हौं भनेर मान्यता दिनु भनेको हामी पथभ्रष्ट हुनु बाहेक अरू केही पनि रहेन। त्यसकारण आज संसारमा मान्छे जति जति एजुकेटेड हुँदै गए, जति जति मान्छे विकसित हुँदै गए, त्यति त्यति मान्छेहरू जीवनको अर्थ छोडेर भाग्दै गए। त्यसकारण स्म्याकमा, आतंकवादमा, बेवकुफी र बेइमानीमा आफूलाई लगानी गर्दैछन् एजुकेटेड मान्छेहरू। किनभने यस पछाडि डार्विन जस्ता मान्छेको मनोविज्ञानले अथवा डार्विनका चाहिँ निष्कर्षहरूले हामीलाई गाँजेको छ। र यस अर्थमा हामीले ठोकेर के बुझ्नुपर्छ भन्नाले जिजसले भनेको कुरा
कि तिमी ईश्वरका पुत्र हौ, सन्तान हौ भनेको कुराको अर्थ बुझ्नुपर्छ। त्यो अर्थ के त भने, हेर हामी जम्मै ईश्वरका पुत्र हौ। जसरी नुनमा नुनिलोपना चाहिँ छैन भने त्यो नुन फालिन्छ, त्यस्तै मान्छेले पनि आफ्नो गुणतम अर्थ चाहिँ भेटाएन भने त्यसको कुनै अर्थ रहँदैन। त्यसकारण हामी जम्मै ईश्वरका सन्तान हौ। त्यसैले हामी ईश्वर जस्तो शक्तिशाली, ईश्वर जस्तो दुःखमुक्त, ईश्वर जस्तो बलवान, ईश्वर जस्तै गरिमावान बन्न सक्छौं भन्ने सन्देश थियो जीजसको सन्देशले हामी जम्मैलाई ईश्वर जस्तो शक्तिमान, सर्वशक्तिमान बनाउनेतिर डोर्याइरहेको हुन्छ भने डार्विनको सिद्धान्तबाट हामीलाई यदि त्यो आन्तरिक जीवनमा ल्याउने हो भने हामीलाई हामी जनावर भन्दा केही होइनौँ, हामी पनि पशु हौँ। त्यसकारण हामीले वास्तविक कृत्य गर्नु कुनै ठुलो कुरा होइन भनेर जनाउँछ। सत्य दुवै, तर कुन सत्यमा लाग्ने, द्याट इज द च्यालेन्ज। त्यसकारण आजको विश्व भनेको हामीले सत्य के हो भनेर खोज्ने विश्व होइन। म यहीबाट फेरि एकपल्ट यहाँहरूलाई चाहिँ भन्न चाहन्छु, हिजोसम्म मान्छेले सत्य के हो भनेर खोज्दै एकले अर्कालाई मार्दै हिँडे। माओवादीहरूको सत्य अलग्गै, हाम्रो सरकारको सत्य अलग्गै, दुई सत्यवादीहरूको बीचमा युद्ध चलिरहेछ। त्यो चल्नेवाला छ, जहिले पनि, पहिला पनि थियो, अहिले पनि छ। माओवादीहरूले देखेको सत्य अलग्गै, सरकारले देखेको सत्य अलग्गै, जनताको सत्य अलग्गै। लज्जा, किनभने सबैको सत्य अलग अलगै छ। जम्मै सत्यकै लागि चाहिँ मार्छन्। त्यसकारण यो सत्य के हो भन्ने यो जुन प्रश्न छ नि, साह्रै घातक प्रश्न छ। सत्य के हो होइन, क्वेश्चन के हो भने कुन सत्यमा लाग्ने। यहीबाट मुक्ति सुरु हुन्छ, यहीबाट मनोक्रान्ति सुरु हुन्छ। सत्य त तिमी पनि, सत्य त म पनि, सत्य त यो बाटो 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 पनि। तर क्वेश्चन के हो भन्नाले कुन सत्यमा लाग्ने, कुन बाटोमा लाग्ने। यो गल्ती अब गर्नु भएन मान्छेले कि सत्य के हो भनेर खोज्दै जाने। सत्यसँग मतलबै भएन, सत्य सापेक्ष हुन्छ। त्यसकारण अब खोज्ने के त भन्नाले कुन सत्यमा लागे भने मेरो जिन्दगीको विकास हुन्छ र कुन सत्यमा लागे भने मेरो जिन्दगीको विनाश हुन्छ। मात्र यही दुईवटा कुरा छ। सत्य त दुवै सत्य। सासूको सत्य बेग्लै, बुहारीको सत्य बेग्लै, बाउको सत्य बेग्लै, छोराको सत्य बेग्लै। तर क्वेश्चन के त भन्नाले कुन सत्यमा लाग्ने। यस उसले मैले यहाँहरूलाई सुरु गरेको कुरा नै के त भन्नाले मान्छेले जुन शब्द दिन्छन्, शब्द ठोक्छन्, त्यो शब्द यही सत्य हो भनेर ठोक्नु त्यो पनि शब्दै। उसले रियालिटी निर्माण गर्छ र मान्छेले यही झुट भनेर भन्छन्, त्यो पनि उनीहरूले निर्माण गरेको सत्य हो। तसर्थ द आर्ट अफ लिभिङ, बाँच्ने कला भनेको के त भन्नाले सत्य सबै हो भनेर बुझ्ने र सत्य मलाई चाहिने सत्य मेरो शब्दबाट निस्किन्छ भनेर बुझ्ने। त्यसकारण हाम्रो शास्त्रमा भनिएको छ शब्द ब्रह्म रे। ब्रह्म भनेको अल्टिमेट ट्रुथ। शब्द ब्रह्म। ल अचम्म लाग्ला तपाईलाई, शब्द कसरी ब्रह्म भयो? कहिल्यै सोचेको छैन होला हामीहरूले कि शब्द पनि ब्रह्म हुन्छ र यो शास्त्रीय वचन शब्द ब्रह्म। किन शब्द ब्रह्म भयो? किन भन्नाले ब्रह्म भनेको अल्टिमेट ट्रुथ र यो कुराको सुरुवात हुन्छ शब्दैबाट। कुन शब्द दिँदै हुनुहुन्छ तपाईँ आफूलाई? अघि एकजना साथीले अब म जागिर खोज्नेतिर छु भन्नुभयो नि। पहिला मानसिक समस्यामा गाँसिएको थिएँ, अब बिस्तारै म चाहिँ जागिर खोज्दैछु। जागिर खोज्यो भने 5000 को सत्य भेटाउला, 3000 को सत्य। के तपाईको जिन्दगीको अर्थ के जागिर खानलाई हो? के तपाईँ 4-5 हजार जिन्दगीमा कमाएर सम्पूर्ण जिन्दगीलाई बर्बाद गर्ने पक्षमा हुनुहुन्छ? याद राख्नुहोस्, धरतीमा 95% मान्छेहरू 5% मान्छेद्वारा शोषित हुन्छ। मैले यो कुरा बार भन्दै आएको छु कि काठमाडौँ हेर्दा पनि या अमेरिका हेर्दा पनि कुरा त्यही आँकडा हुन्छ। नेपाल र अमेरिका केही पनि फरक पर्दैन। किन भन्नाले त्यहाँ पनि सम्पूर्ण देशको अर्थतन्त्र, देशको राजनीतिक तन्त्र, देशको पावर
फ्लाइटहरू 5% को हातमा छ, 95% जनता धौ बाँचिरहेको छ। धौ कि दै यस्तै छ बाँचिरहेको। बडा मुस्किलले जिन्दगी बाँचिरहेका छन्, किनभने 95% जनता यही सत्यमा लाग्छन् कि जातमा पास गर्नु पढ्नु भनेको जागिर खानको लागि। नो, मान्छे जागिरको लागि जन्मेको होइन भनेर बुझ्नु, यो पनि सत्य हो कि यो शब्द तपाईँले ठोकेको होइन। मेरो जिन्दगीको अर्थमा जागिर खोज्नको लागि होइन। मैले बेरोजगार त रहनु भएन, तर कसैले दिएको रोजगार खोज्नु पनि मेरो जिन्दगीको अर्थ होइन। मेरो जिन्दगीको अर्थ हो स्वरोजगार। मैले निर्माण गर्छु मेरो जब, मैले निर्माण गर्छु मेरो काम। के साइन्टिस्टहरूले त्यही गर्ने होइनन् र? कलाकारहरूले त्यही गर्ने होइनन् र? स्थान छैन त के म बनाउँछु स्थान? नभएको कुरा बनाउने, क्रिएटिभ हुने, र त्यसैबाट सुरु हुन्छ तपाईँको जीवनको यात्रा। तर तपाईँले चाहिँ जागिरमा लगेर आफूलाई बेच्नु भयो भने के निर्माण गर्ने नि? क्रिएटिभ हुने नै कामै छैन। त्यसकारण अबको समय भनेको सबै मान्छे क्रिएटिभ हुने समय हो, सबै मान्छे सृजनशील हुने। किनभने जुन खोपडी आइन्स्टाइनसँग थियो या बुद्धसँग, त्यो खोपडी हामी तपाईसँग पनि छ। मात्र यसलाई युज कसरी गर्ने, द्याट इज द च्यालेन्ज। यसको युज कसरी गर्ने? अब तपाईँले 4000 5000 जागिर खानु छ भने त्यसको काम पनि छैन, कामै छैन। एउटा चाहिँ तपाईँले कथा सुन्नुहोस्। एकजना मान्छे डाक्टर कहाँ पुगेछ, उसको ब्रेनमा धेरै डिफेक्ट आएछ। अनि डाक्टरले के भनेछ भन्दाखेरि ठिक छ, तपाईँको ब्रेन चाहिँ अपरेसन गर्नुपर्छ। ब्रेन झिकेर सफा गरेर, ब्रेनमा फोहोर धेरै आयो, त्यसकारण सफा गरेर चाहिँ फेरि चाहिँ फिट गर्नु छ भने ठिकै छ नि त डाक्टर साहब भन्नु। त्यसपछि उनको ब्रेन झिक्यो र त्यसपछि चाहिँ डाक्टरले चाहिँ फिट गर्नको लागि अब 4-5 मिनट त पुग्नु पर्थ्यो। र त्यो ब्रेन चाहिँ एकातिर राखेर डाक्टरले के सुरमा उसको मस्तिष्कमा चाहिँ स्टिच गरिदिएछ यो स्कलमा। ब्रेन बाहिर, मस्तिष्क बाहिर राखेर डाक्टरले बिर्सिएको। अब त्यो मान्छे पनि धन्यवाद दिँदै गएछ। अनि त्यसपछि 2-4 दिनपछि त्यो मान्छेले बाथरुममा भेटेछ। ओहो क्लाइन्ट साहब, मेरो क्लाइन्ट, तपाईँले अस्ति चाहिँ अपरेसन गर्दा एउटा मबाट ठुलो भुल भएछ तपाईँको अपरेसनमा। तपाईँको ब्रेनको अपरेसन भएको थियो नि क्या? हो, त्यो ब्रेन अझै मैले सुरक्षामा राखेको छु, फ्रिजमा राखेको छु। त्यसकारण प्लिज तपाईँ कुन दिन आउनुहुन्छ, म तपाईँको ब्रेन चाहिँ फेरि फर्काउन चाहन्छु भनेछ। अनि त्यतिकैमा त्यो मान्छेले के भन्छ, डाक्टर साहब धन्यवाद, मलाई ब्रेन चाहिँदैन, अब चाहिँदैन भन्छ। गजब लाग्छ डाक्टरलाई, ब्रेन किन तपाईँलाई किन ब्रेन चाहिँदैन? डाक्टर साहब मैले अब जागिर खाइसकेको छु क्या भन्छ। किनभने त्यहाँ त ब्रेन चाहिँदैन, माथिबाट जे निर्देशन आउँछ त्यही गर्छु। आफ्नो खोपीको कामै छैन, माथिबाट जे आउँछ त्यही गर्छ। त्यसको लागि ब्रेन मिल्छ, बढी भए पनि हाल्छ। सो त्यसकारण तपाईँले जिन्दगीको अर्थ के दिइरहनु भएको छ? व्हाट यु वान्ट टु सी योरसेल्फ? तपाईँ यही जिन्दगी चाहनुहुन्छ भने त्यो पनि होला, बिकज तपाईँको अर्थ त्यही हो, तपाईँले खोज्नु भएको त्यही हो। होइन, म क्रिएटिभ हुनुपर्छ, म सृजनशील हुनुपर्छ र मेरो रोजगार म आफै बनाउँछु। द्याट इज द साइन्टिफिक माइन्ड। साइन्टिफिक माइन्डले त त्यही भन्छ। तपाईँलाई थाहा छ रेडियम पत्ता लगाउने म्याडम क्युरीको कथा? त्यो रेडियम पत्ता लगाउने प्रयासमा कति रात त बिचराहरूले चाहिँ खानु पनि पाए। उनीहरूले एक्सपेरिमेन्ट गर्नको लागि ल्याबोरेटरी पनि थिएन, पैसा नभएकोले। कहाँ गरे त भन्नाले एउटा चिहानमा, क्रिस्चियनहरूको चिहान हुन्छ, त्यो चिहानमा त सुनसान हुन्छ, कसैले डिस्टर्ब पनि गर्ने होइन। त्यो चिहानमा गएर त्यस्तो जाडो अवस्थामा गएर उनीहरूले एक्सपेरिमेन्ट गरे र भनिन्छ जोइपोइ मिलेर त्यहाँ एक्सपेरिमेन्ट गरिरहेको थिए। जाडो लागेर काँपेको बेलामा लुगा पनि उनीहरूसँग प्रशस्त थिएन र त्यो बेला के गर्थे, रातभरि जोइपोइ नाच्थे अरे के न्यानो पार्नको लागि। त्यसरी उनीहरूले
रेडियम पत्ता लगाए। जिन्दगीको अर्थ त यहाँ पो मित्र। कोही मान्छे तपाईको लागि मरी मरी काम गर्छ र हामीहरू जागिर खानको लागि बाँचेको हो। खोपडी छैन कि क्या भने सोध्न पनि मिलेन। कति तपाईहरु मध्ये रिसाइहाल्नु होला। यो त तपाईलाई झकझक्याको मात्रै है। धेरै झकझकिनु पुग्यो भने सरी भन्नु पर्ला। त्यसैले एउटा कुरा पक्कै के छ त भने तपाई म्याडम क्युरी जस्तो पनि हुन सक्नुहुन्छ या तपाई 3-4 हजार जागिर खाएर मर्नु पनि सक्नुहुन्छ। दुवै चान्स छ तपाईमा, किनभने तपाईमा खोपडी छ। अब यो खोपडीको उपयोगिता के देखि त्यो तपाईले ठोक्ने शब्दमा निर्भर हुन्छ। के शब्द ठोक्दै हुनुहुन्छ आफूमा त्यसैले निर्माण गर्छ। म जागिरको लागि जन्मेको यो शब्द ठोक्यो भने त्यसैको लागि मरिन्छ होइन। म स्वरोजगार, म क्रिएटिभ बन्न चाहन्छु, क्रिएटिभिटी मेरो लक्ष्य हो भनेर अगाडि बढ्ने हो भने आज त गाह्रो पर्ला, तर भोलि तपाईले आफ्नो रोजगार आफै बनाउनुहुन्छ। याद राख्नुस् अर्को एउटा युनिभर्सल ल, कुनै पनि काम तपाईले रोज्दा सुरुमा सजिलो काम रोज्नु भयो भने कालान्तरमा त्यो गाह्रो हुन्छ। यो ल अफ नेचर। कुनै पनि सजिलो काम सुरुमा सजिलो हुन्छ, बिस्तार बिस्तारै गाह्रो, झन्झन गाह्रो। उदाहरणको लागि कुनै पनि अफिसमा हाकिमको लागि र प्युनको लागि एउटा भनौँ न वान्टेड निस्क्यो भने, आवश्यकता निस्क्यो भने तपाई सट्ट गएर प्युनमा गएर जागिर खान त धेरै सजिलो हुन्छ। तर हाकिमको लागि लड्नु भयो भने मोर चान्सेस तपाईले यसपालि जागिर पाउनुहुन्न। किन भन्नाले तपाईको योग्यता नपुगेको हुन सक्छ, योग्यता पुगे पनि कम्पिटिसन गर्ने अरु हुन्छ। तर प्युनको लागि तपाईको योग्यता अनुसार प्युनमा जाने हो भने यसरी जागिर पाउँछ तुरुन्तै। तर प्युनमा जागिर पाएर अनि गर्ने के त जिन्दगी। याद राख्नुस्, अनि जिन्दगीभर प्युन भएर बस कति गाह्रो हुनेवाला हो। जागिर खानु सजिलो भयो, सुरुमा सजिलो भयो, तर जिन्दगीभर गाह्रोमा बाँच्न बाध्य हुन्छ तपाईँ, किनभने सुरुमा सजिलो रोजेको परिणाम। यसको उल्टो पनि सत्य हो। यदि तपाईले सुरुमा गाह्रो रोज्नु भयो, सुरुमा गाह्रो चिजलाई रोज्नु भयो भने सुरुमा मात्रै गाह्रो हुन्छ, समय बित्दै गएपछि झन् सजिलो हुँदै जान्छ। त्यसकारण महान बन्ने, शक्तिशाली बन्ने, महापुरुष बन्ने मान्छेले सुरुमा गाह्रो कुरा रोज्छन्। बेवकूफ, नादान, क्षीणहीन बन्ने मान्छेले सुरुमा सजिलो रोज्छ। तपाईँ कहाँ पर्नु भयो तपाईँ आफैले थाहा। तपाईँ के रोज्दै हुनुहुन्छ जिन्दगीभर? तपाईँ सुरुमै सजिलो रोज्नुहुन्छ भने your life doesn't have meaning. You are finished. सक्यो कुरा। किनभने तपाईले मान्छेको मूल्यलाई बिर्सनु भयो, तपाईँ जनावरको स्तरमा खस्कनु भयो। किन भन्नाले जनावर पनि सजिलो मात्रै खोज्छ, गाह्रो कुरा कहाँ खोज्छौस्। त्यसकारण द मोस्ट इम्पोर्टेन्ट थिङ इन लाइफ भनेको के त? सुरुमा गाह्रो रोज्नु र त्यो जिन्दगीभर सजिलो हुँदै जान्छ। र यो संसारका क्रिएटिभ मान्छेहरू, सृजनशील मान्छेहरूले त्यही गरेर आएको। र म देशको राजनीतिक परिप्रेक्ष्यमा पनि यही भन्न चाहन्छु कि देशमा कतिपय राजनेताहरू, कतिपय मान्छेहरू, सामाजिक कार्यकर्ताहरू के खोज्छन् भन्नाले हाम्रो देशमा बेरोजगारीको समस्या बढ्यो, त्यसकारण चाहिँ रोजगार कसरी चाहिँ जनतालाई दिनु। यु वान्ट टु सुसाइड अर व्हाट? यो त आत्मघात हो। यो सबैलाई रोजगारको व्यवस्था गर्नु भनेको नो। किन भन्नाले रोजगारको व्यवस्था गर्नु भनेको के हो थाहा छ तपाईहरुलाई? यो गोरुलाई हलो जोड्दाखेरि अथवा गोरुलाई चाहिँ यो बैलगाडा तान्नको लागि च्याट्ट उसलाई अब फ्री बसिरहेको गोरुलाई रोजगार दिनु भनेको त्यो एउटा बैलगाडामा च्याट्ट दायाँ एउटा बायाँ एउटा राखेर भारी राखेर तान्न लाउने। अब रोजगार पायो उसले, खुब तानिरहेछ। अनि रोजगार पाएर अनि साँझपल्ट उसले चाहिँ पराल खान चाहिँ दिइन्छ ला भने त्यो तलब उसको। द्याट इज रोजगार। तपाईँ मान्छेलाई के गुरु बनाउन चाहनुहुन्छ? नो। हाम्रो चिन्तना त्यो हुनु हुँदैन, हाम्रो राष्ट्रिय चिन्तना त्यो हुनु हुँदैन कि पराल अगाडि राख्दियो। तर यसको मतलब यो पनि होइन
कि अहिलेको सरकारले जस्तै चाहिँ बेरोजगारै छोड्दियो। नो, यो दुईवटा अति हो। जनता, हरेक जनतालाई रोजगार चाहिँ दिनै पर्छ भन्नु एउटा अति हो। किन अति हो त भन्नाले त्यसले गाई गोरु मात्रै जन्मिन्छ, गधासदा मात्रै जन्मिन्छ। र अहिलेको अवस्थामा रोजगार नै नभएको बेरोजगारी अवस्थामा यो सरकारको नपुंसकता मात्रै झल्किन्छ। त्यसकारण यस बीचको मार्ग भनेको के त भने कि हरेक जनतालाई, हरेक युवालाई क्रिएटिभ बन्ने वातावरण बनाउनु पर्छ सरकारले। सरकारको अर्थै यही हो कि इन्भाइरोमेन्ट यस्तो क्रिएट गर्नु पर्यो, इन्भाइरोमेन्ट यस्तो सिर्जना गर्नु पर्यो कि हरेक युवा क्रिएटिभ बन्नको लागि लालायित होस्, हरेक युवा सृजनशील बन्नको लागि आफूलाई धान्ने पाओस् उनीहरूले। अनि मात्रै उनीहरूले बेरोजगारी त होइन स्वरोजगारतिर लाग्छ। र यसरी नै विकास भएको हो जापान, यसरी नै विकास भएको हो अमेरिका, यसरी नै विकास भएको हो युरोपका मुलुकहरू। किनभने त्यहाँका मान्छेहरू, त्यहाँका युवाहरूले रोजगार खोजेनन्, स्वरोजगार खोजे। याद राख्नुहोस्, दोज अल साइन्टिस्ट, संसारको प्राय सबै वैज्ञानिकहरूले स्वरोजगारै खोजेको, रोजगार खोजेको होइन। स्वरोजगार भनेको मैले बनाउँछु मेरो काम र बनाए, क्रिएटिभ भए। यस उसले हाम्रो उद्देश्य भनेको कि राष्ट्रिय चिन्तना भनेको कि हरेक जनतालाई कसरी क्रिएटिभ सृजनशील बनाइदिने। किनभने मान्छेको मस्तिष्कको प्राय भागको कामै हामीले लिइरहेका छौँ। यो अर्थमा यदि हाम्रो राष्ट्रिय चिन्तना चाहिँ गएको खण्डमा मात्रै हाम्रा युवाहरू रोजगारको लागि त म जन्मेको रहेनछु, होइन, म त क्रिएटिभ बन्नको लागि, सृजनशील बन्नको लागि जन्मेको रहेछु भन्ने यदि उनीहरूलाई लागेको खण्डमा हाम्रो देशबाट पनि 1 से 1 वैज्ञानिकहरू, 1 से 1 कलाकारहरू, 1 से 1 इन्भेन्टरहरू, 1 से 1 नयाँ शोधकहरू निस्कनेछ। अन्यथा यहाँ त एकै किसिमका मान्छेहरू जम्मैले जागिर खोजिरहेको छ। जागिर पाएन भने फ्रस्ट्रेटेड, पायो भने एक किसिमबाट जिन्दगी बर्बाद, पाएन भने अर्को किसिमबाट बर्बाद। यो बर्बादीको एउटा इन्भाइरोमेन्ट हामीले देखिरहेका छौँ। प्रसङ्गवश अर्को एउटा शब्द जोड्छु, म्याट्रिक्स। इङ्ग्लिसमा एउटा शब्द छ म्याट्रिक्स पनि। म्याट्रिक्सको अर्थ के हुन्छ भने इन्भाइरोमेन्ट। कस्तो इन्भाइरोमेन्ट? जस्तै कोइला हिरा बन्छ, यो कुरा फेरि याद राख्नुहोस्, कोइला हिरा बन्छ, तर हरेक कोइला हिरा बन्दैन। यो कुरा पनि तपाईँलाई थाहा होला, कोइला हिरा बन्छ तर हरेक कोइला हिरा बन्दैन। कुन कोइला हिरा बन्छन्? कहाँको कोइला हिरा बन्छन्? कोइला त्यही कोइला हिरा बन्छन् जहाँ ताप र चाप बढी हुन्छ। फेरि एकपल्ट याद राख्नुहोस्, जहाँ ताप र चाप बढी हुन्छ त्यो कोइला खानीको कोइला हिरा बन्छ। त्यही हो मैले स्वरोजगार भनेको पनि। किन भन्नाले जुन मान्छेले जीवनमा ताप र चापबाट टाप ठोके उनीहरू म्याक्सिमम रोजगार, मिनिमम बेरोजगार। स्वरोजगारको त कल्पनै छैन। तर जिन्दगीको रूपान्तरण, जिन्दगीको ट्रान्सफर्मेसन, त्यो जहाँ ताप र चाप बढी छ, सबभन्दा बढी छ, त्यहाँको कोइला हिरामा रूपान्तरण हुन्छ। यही हो स्वरोजगार भनेको। कोइलाको मूल्य र हिराको मूल्य आकाश र जमिनको फरक छ। त्यस्तै 4000 जागिर खाने मान्छेको मूल्य र क्रिएटिभ मान्छेको मूल्य आकाश र जमिनको फरक हुन्छ। यसकारण एउटा कुरा, म्याट्रिक्सको कुरा बुझ्नुहोस्। म्याट्रिक्स भनेको त्यो इन्भाइरोमेन्ट, ताप र चाप म्याट्रिक्स भयो। किनभने त्यो कोइलाको ताप र चापमै हिराको जन्म हुन्छ, त्यो हो म्याट्रिक्स। त्यसैले मैले देखेको नयाँ एउटा भिजन मैले प्रस्तुत गर्दैछु यहाँहरु समक्ष। त्यो के हो त भन्नाले मनोक्रान्ति म्याट्रिक्स। मनोक्रान्ति म्याट्रिक्स, मनोक्रान्ति भनेको जीवन र जगतलाई हेर्ने दृष्टिकोणको आमूल परिवर्तन मनोक्रान्ति। किन भन्नाले त्यसलाई हेर्ने तरिका परिवर्तन भएपछि सबै कुरा परिवर्तन हुन्छ। शब्द नहो संसार। मनोक्रान्ति जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन भनिसकेपछि मनोक्रान्तिबाट हामीले खोज्ने के त 7 वटा पावर पोइन्ट मध्ये कुनै पावर पोइन्टमा तपाईं नजदिक छ त्यहाँ पुग्नु तपाईको जीवनको क्रिएटिभिटी हो, तपाईको जीवनको सृजनशीलता। र त्यो सृजनशीलता 7 वटा पावर पोइन्टको सृजनशीलता
तपाईले आफ्नो जीवनमा कसरी ल्याउने त? कसरी ल्याउने? कतिले त्यही सोचिरहेको होला, कुरा त ठिक छ तर कसरी? हो त्यो कसरीलाई नै म इन्भाइरोमेन्ट भन्छु, म्याट्रिक्स भन्छु। त्यसको लागि एउटा इन्भाइरोमेन्ट चाहिन्छ। र मेरो एउटा प्रस्ताव के छ त भन्नाले यो हाम्रो मनोक्रान्तिका 7 वटा बुँदालाई अभ्यास गर्नको लागि हामीले चाहेको खण्डमा इट इज पोसिबल। जस्तै एउटा उदाहरण म पेश गर्न चाहन्छु तपाईहरुलाई। काठमाडौँबाट 20-25 किलोमिटरको टाढा एउटा ठूलो बस्ती हामीले चाहिँ बसाउन सक्छौं कसैले पनि। भनौं काठमाडौँबाट 20-25 किलोमिटर टाढा जाने हो भने 1 लाख रुपैयाँमा पनि एक रोप्ने जग्गा मजाले पाउँछ, सुन्दर वातावरणमा। त्यस्ता तपाई हामी मध्ये 100 जवान मिल्ने हो भने 100 जवान मात्रै, धेरै चाहिँदैन, 100 जवान मान्छेले एक रोपनी त्यहाँ जग्गा किनिदियो भने त्यहाँ 100 रोपनी जग्गा हुन्छ। त्यो 100 रोपनी जग्गामा तपाईले मनोक्रान्तिका यो 7 वटा पावर पोइन्टलाई अभ्यास गर्ने इन्भाइरोमेन्ट क्रिएट गर्न सक्नुहुनेछ। किनभने तपाईको लागि फलो पनि भयो, त्यो जग्गा हरेक मान्छेको आफ्नै नाममा हुन्छ। तर सामूहिक काम के हुन्छ त भन्नाले त्यहाँ मनोक्रान्तिको लागि एउटा स्कुल तयार हुन्छ। अब 100 परिवार गएर बसेपछि स्कुल त चाहियो नै, त्यहाँका वरिपरिका गाउँका मान्छेलाई पनि स्कुल चाहिन्छ र 100 परिवार गएर बसेपछि स्कुल हुन्छ, मनोक्रान्तिको स्कुल अथवा सुपर लर्निङको स्कुल हुन्छ। स्कुल भएपछि स्वरोजगार भएन, किनभने त्यही एउटा क्रिएटिभ काम भयो। सुपर लर्निङ अनुसार सिकाउने एउटा स्कुल हामीले आफ्ना छोराछोरीलाई र अरूका छोराछोरीलाई पनि तयार पार्न सक्यौं। त्यस्तै त्यही ठाउँमा गएर तपाईले एउटा सामूहिक रूपमा नेपालका दुर्लभ जडीबुटी उत्पादन गर्नु अथवा नेपालका जति पनि दुर्लभ चीजहरू त्यो चीजलाई चाहिँ प्र्याक्टिस गर्ने एउटा थलो पनि हुन सक्छ। किन भन्नाले 100 परिवार बसेपछि उनीहरूलाई सबैलाई काम पनि चाहिँ पाउने एउटा थलो हुन्छ। 100 परिवार बस्यो भने अनि त्यहाँबाट तपाईले चाहनुभयो भने एउटा पेपर पनि निकाल्न सक्नुहुन्छ। किनभने जर्नलिजमलाई मैले पावर पोइन्टमा राखेको छु, त्यसकारण त्यो 100 जवानको परिवारको एउटा बस्तीबाट जर्नलिजम पनि निस्कन सक्छ। त्यो बस्तीबाट अन्य 7 वटा पावर पोइन्ट जुन मैले यहाँ व्याख्या गरिरहँदिन त्यो जम्मैको एक वटा सेक्टर चाहिँ जिम्मा दिएर हामीले काम गर्ने कार्य चाहिँ अगाडि बढाउने हो भने मनोक्रान्तिको म्याट्रिक्स तयार हुन्छ। मान्छेलाई घरको घर पनि भयो, स्वस्थ इन्भाइरोमेन्ट पनि भयो, स्वरोजगार पनि भयो र यसरी उनीहरूले खोजेको जुन 7 वटा पावर पोइन्टमा पुग्नको लागि जुन एउटा इन्भाइरोमेन्ट हामी जम्मैले त्यहाँ क्रिएट गर्न सक्छौं। त्यसैले यसलाई मैले मनोक्रान्ति म्याट्रिक्स भनेको छु। यो मोडललाई तपाईले काठमाडौँमा पनि लान सकिन्छ, पोखरामा पनि, या देशको जताततै पनि लान सकिन्छ। धेरै मेहनत गर्नु पर्दैन। एउटा घर काठमाडौँमा एकजना मान्छेले बनाउनु हो भने 15-20 लाखको चाहिँ सवाल आउँछ, केही नभए पनि 10 लाखको सवाल आउँछ। तपाईले यो मनोक्रान्ति म्याट्रिक्स बनाउने हो भने तपाईको एक रोपनी जग्गा र एउटा सानो कटेज स्थापना गर्नलाई 2 लाख रुपैयाँमा तपाईलाई मस्तको एउटा इन्भाइरोमेन्ट बन्छ। के यस्तो चाहँदैन मान्छेहरू? यसकारण याद राख्नुहोस्, यदि यो मनोक्रान्ति म्याट्रिक्सको हिसाबबाट अगाडि बढ्ने हो भने हामी म्याट्रिक्स भनिन्छ। जसरी कोहीलाई ढिला बन्ने इन्भाइरोमेन्ट हो त्यस्तै इन्भाइरोमेन्ट हो। अब जहाँसम्म पोलिटिक्सको सवाल छ त्यो पनि तपाईले गाउँ नै बसाउने हो भने त्यही पनि त वडा अध्यक्ष चाहिहाल्यो। तपाई आफै वडा अध्यक्ष बन्नुस्, वडा सदस्य तपाईहरुबाटै बनिन्छ भनेपछि गभर्नमेन्ट पनि तपाईको हातमा मुठीमा चाहिँ इजिली आयो। अब के गर्न चाहनुहुन्छ तपाई? यसकारण यो एउटा मनोक्रान्ति म्याट्रिक्स एउटा तरिका हुन सक्छ नौलो संसारको लागि र यसमा धेरै मान्छे नै आवश्यकता पनि छैन। अहिलेलाई 100 जवान राजी भएको खण्डमा, हजुर 50 जवान मात्रै राजी भएको खण्डमा पनि यो मनोक्रान्ति म्याट्रिक्स बन्न सक्छ र यो मनोक्रान्ति म्याट्रिक्सको प्रस्ताव हो यो तपाईहरुलाई। तपाईहरु आफ्नो चाहिँ इलाकामा पनि यसलाई डेभलप गर्न सक्नुहुनेछ अथवा काठमाडौँमा पनि डेभलप हुन सक्छ र यसको लागि पनि मैले तपाईहरु मध्ये यदि मनोक्रान्ति म्याट्रिक्सको कन्सेप्टलाई चाहिँ बुझ्न चाहनुहुन्छ अथवा त्यसलाई अगाडि लान चाहनुहुन्छ भने त्यो पनि तपाईहरुलाई आह्वान हो मेरो कि एउटा हामीले कमिटी बनाएर यो कुरालाई अगाडि ल्याउन सक्छौं भन्दै मैले यो पहिलो चरणको टकबाट विश्रान्ति लिँदैछु। यहाँबाटै प्रतिपादित गर्ने सोच हो या विगतका कुनै राजनीतिहरूको सोच हो, प्रश्न पारिदिनु हुन्छ कि
इतिहासबाट हामी धेरै कुरा सिक्न सक्छौँ, तर इतिहासलाई जस्ताको तस्तै प्रयोग गर्न सक्दैन। यो कुरालाई फेरि एकपल्ट बुझौँ। इतिहासबाट हामीले धेरै कुरा सिक्न सक्छौँ, इतिहासबाट धेरै कुरालाई ल्याउन पनि सक्छौँ, तर इतिहासलाई जस्ताको तस्तै प्रयोग गर्न सकिँदैन। जसरी यहाँ मनोक्रान्तिको अन्तिम लक्ष्य साम्यवाद भन्ने छ, यो साम्यवाद भनेको कार्ल मार्क्सको कल्पना हो, परिकल्पना हो। र कार्ल मार्क्सले देखेको साम्यवाद र विकासानन्दले देखेको मनोक्रान्ति अन्ततः एउटै बिन्दुमा सम्भवतः मिल्न पनि सक्ला, त्यसमा त शंका छैन। तर त्यो अन्तिम बिन्दुसम्म पुग्ने प्रक्रिया हरेक मान्छेको बेग्ला बेग्लै हुन्छ, हरेक दर्शनको बेग्ला बेग्लै हुन्छ। देयर आर टू थिंग्स, मीन्स एन्ड एन्ड। एन्ड भनेको अन्तिम बिन्दु, मीन्स भनेको सुरुको बिन्दु। एन्ड भनेको सबैको त्यही हुन सक्छ, मानव मुक्ति, शान्ति, प्रेम, ज्ञान, यो एन्ड हो। त्यसकारण एन्डमा त समस्या नहोला पनि, तर समस्या कहाँनिर आउँछ भन्नाले मीन्समा। मीन्स भनेको साधनमा, साध्यमा समस्या नहोला। र यो साधन, त्यहाँसम्म पुग्ने साधन जुन कुरा छन्, त्यो इतिहासका पुरुषहरूले जसरी तेर्छाए त्यो बेलाको मान्छेहरूको लागि। त्यसकारण ती कुराहरू आज पनि जस्ताको तस्तै आउन सक्दैन, त्यो नक्सा जस्तै हो। बाटो बदलिसकेको छ भने नक्साको काम नहुन सक्दैन। यस उसले यहाँ यो साम्यवाद, यो अन्तिम लक्ष्य साम्यवाद भन्न म रुचाउँदिन हो। यसमा साम्यवादको जुन परिकल्पना हो, त्यो परिकल्पना यहाँ पनि जोडेको छ। जसरी थॉमस मोरेको इथियोपियाको कल्पना छ, त्यो पनि एउटा परिकल्पना हो। त्यस्तै सम्बाला भन्ने राज्यको परिकल्पना छ, त्यो पनि परिकल्पना हो। र यो इतिहासका विभिन्न कालखण्डका कुराहरू, त्यसबाट धेरै हामीले सिक्न सक्छौँ र त्यसलाई त्यही रूपमा हेर्न चाहिँ भुल हुनेछ। र यो आह्वान पहिलो पटक यहाँबाटै प्रतिपादन गर्ने सोच हो या विगतका कुनै राजनीतिज्ञहरूको सोच हो? मैले भनिहालेँ, यस्ता कल्पना बुद्धदेखि सुरु भएको हो। बुद्धले बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि र त्यसपछि संघं शरणं गच्छामिको कुरा गर्नुभएको। संघ भनेको यस्तै सामूहिक जीवन हो, यस्तै म्याट्रिक्सको कल्पना हो। र तर बुद्धले सिर्जना गरेको म्याट्रिक्स भिक्षुहरूको लागि मात्रै ठिक हो कि भिक्षुहरू घरबार परिवार जम्मै त्यागेर एक ठाउँमा आएर बस्छन् र साधना गर्छन्, त्यो उनीहरूको म्याट्रिक्स हो। त्यसकारण बुद्धको संघलाई जस्ताको तस्तै यहाँ ल्यायो भने समय सापेक्ष हुँदैन। त्यसैले हामीले खोजेको यो संघको कल्पना, म्याट्रिक्स जसलाई मैले नाम दिएँ, त्यो म्याट्रिक्स आफै अर्थपूर्ण छ। त्यहाँ ताप हुनु पर्यो, त्यहाँ चाप हुनु पर्यो र त्यसबाट हिरा जन्मनु पर्यो। हिरा त्यतिकै आउँदैन, ताप र चाप चाहिन्छ। यो म्याट्रिक्स हामीले अहिलेको वर्तमान समयमा नेपालको परिप्रेक्ष्यमा ल्याएको एउटा चिन्तना हो। यसकारण यसमा विगतका मान्छेहरूले सोचेका कसरी होला, के होला, त्यो उनीहरूको बाटो। तर हामीले अहिले जुन ल्याएको यो अहिलेको वर्तमान अवस्थामा समय सापेक्ष हुन्छ। त्यसकारण गुरुको कुरा गर्दाखेरि जहिले पनि विगतका पनि गुरु छन्, भविष्यमा पनि गुरु आउँछन्, वर्तमानमा पनि गुरु छन्। तर फरक के हुन्छ त भन्नाले भविष्यमा आउने गुरु त आएकै छैन, विगतका गुरुहरू त मरिसके, अनि समस्या वर्तमानमा छ। त्यसकारण गुरुलाई पक्षाउँदाखेरि जहिले पनि जिउँदो गुरुको आवश्यकता पर्नुको कारण त्यही। किनभने वर्तमानको समस्यालाई इतिहासका गुरुहरूले थान बोलाउन सक्दैन। किनभने इतिहासका गुरुहरूले ऐतिहासिक कुराहरू जुन भने त्यो बेलाको कुरा हो, अहिलेको कुरासँग मेल खाँदैन। श्रद्धेय गुरुजी प्रणाम। सिद्धार्थ, हरेक ठुलो काम सानै कामदेखि सुरु हुन्छ भन्ने कुराप्रति अलि प्रश्न गरिदिए आभारी हुन्छ। हरेक ठुलो काम सानै कुराबाट सुरु हुन्छ, त्यो त सत्य भयो नै। तर त्योभन्दा पनि ठुलो कुरा, हरेक ठुलो काम मुस्किलताका साथ सुरु हुन्छ, त्यो पनि याद राख्नुहोस्। हरेक महान काम सुरु गर्दाखेरि गाह्रो हुन्छ, त्यो पनि याद राख्नुहोस्।
त्यसकारण सजिलो पर्यो भने खतरा छ त्यहाँ, तर गाह्रो पर्यो भने बुझ्नुहोस् सायद म ठिक बाटोमा परेँ कि, किनभने गाह्रो पर्दैछ। सजिलो पर्यो भने क्वेसन गर्नु, सायद म गडबडीमा त फसेन, किनभने यस्तो सजिलो सजिलो भइरहेछ हरेक कुरा नौ। त्यसकारण जीवनको मापदण्ड, मुक्तिको मापदण्ड भनेको तपाईँको सुरुमा हस्तगत गर्नुभएको कुरा अथवा तपाईँले लक्ष्य बनाउनु भएको कुरा सुरुमा नै सजिलो पर्यो भने त्यो चाहिँ सम्भवतः गलत हो। सुरुमा गाह्रो छ भने त्यही ठिक हो भनेर मापदण्ड मान्नुहोस्। गुरुज्यू सादर प्रणाम। रमेश राई। म सत्य कति प्रकारको हुन्छ भन्ने विषयमा प्रश्न हुन सकिन, किनकि कुनै कुनै वस्तु प्राकृतिक रूपले सत्य हुन्छ, जस्तै आगोसँग पोल्ने वा तताउने शक्ति हुन्छ। यो पोल्ने जुन शक्ति छ के यो पनि मान्यता हो? डेफिनेटली रमेश राईजी। रमेश राईजी, आगोले पोल्नु पनि युनिभर्सल सत्य होइन। यो रमेश राईजीले धेरै कुरा अझै अध्ययन गर्दै जानुहोस्, मेरो रिक्वेस्ट छ। आगोले पोल्नु यदि सत्य हो भने मुर्दालाई किन पोल्दैन? मुर्दालाई पनि त पोल्नु पर्दैन, पोल्दैन उसलाई। यदि आगोले पोल्ने सत्य हो भने मुर्दालाई किन पोल्दैन? मुर्दा त मुर्दा, बेहोस भएको मान्छेलाई पनि पोल्दैन, यो पनि याद राख्नुहोस्। यदि कसैलाई छारे रोग लागेर बेहोस भएको छ भने त्यो बेला उसलाई जिउँदै पोलिदिनुहोस्, पोल्दैन, उसलाई छटपट हुँदैन। त्यसकारण त्यो छारे रोग लागेको बेलामा, बेहोस भएको बेलामा हात काटिदिँदा केही पनि दुख्दैन। यद्यपि सामान्यतया चिमाटिएको बेलामा तपाईँलाई दुःख हुन्छ, तर क्लोरोफर्म सुँगाइदियो भने तपाईँलाई काटे पनि दुःख हुँदैन। अब दुःख हुनु भने सत्य भन्ने। त्यसकारण रमेश राईजी, यस्तो भ्रममा नबसौँ कि आगोको सत्य पनि सापेक्ष हो, त्यो निरपेक्ष सत्य होइन। सबभन्दा पछिल्लो उदाहरण हिप्नोटिजममा हिप्नोटाइज गरेको पात्रलाई आगोमा हिँडाल्न सिकाउँछ। बिल क्लिन्टनलाई ट्रेनिङ दिने एन्टोनी रबिन्सले उनको ट्रेनिङमा 4-5 दिनको उनको ट्रेनिङमा उनका शिष्यहरूलाई आगोमा हिँड्ने फायर वाकिङ प्रोग्राम दिइरहेका छन्। यो कुरा कान खोलेर सुन्नुहोस्। 4 दिनको तपाईँको ट्रेनिङमा आगोमा हिँडेर पनि आगोले पटक्कै कतै नपोल्ने गरी हिँडिरहेका छन् मान्छेहरू। टोनी बुर्कानले इन्टरनेसनलले एडभर्टाइज निस्केछ उसको पत्रिकामा कि आगोमा कसरी हिँड्ने सिक्नुहोस् नपोलाइकन। नपोल्नु त पुरै छोड्नुहोस् कि त्यस्तो भट पोलेको आगोमा पनि अंगारोमा हिँड्दा पनि एउटा फोका पनि उठेको पाइँदैन। त्यसकारण आगोले पोल्नु भन्नु पनि सापेक्ष कुरा हो, मान्यता। तपाईलाई आगोले किन पोल्छ त भन्नाले पोल्छ भनेर लाग्छ, त्यसकारण पोल्छ। यदि तपाईले सबकन्सियस माइन्डलाई पोल्दैन भनेर इन्फर्मेसन दिन सक्नुभयो भने आगोले नपोलेको उदाहरण मैले पेश गरिसकेको छु। आदरणीय गुरुज्यू प्रणाम। साथै सम्पूर्ण यस मनोक्रान्ति प्रवचनमा सहभागी हुनुभएका मित्रहरूमा नमस्कार। म सूर्य रायमाझीको। गुरुज्यूमा एउटा मेरो समस्याको समाधानको लागि आग्रहका साथ मलाई असाध्यै पढ्न मन लाग्छ। पढ्ने बेला त्यो खूब मन पर्छ र जब पढिसकेर किताब बन्द गर्दछु, मैले पढेका कुरा पनि त्यति किताबभित्र बस्दछ। मेरो दिमाग भित्र बसेन। त्यसको लागि मैले के गर्नुपर्छ? र जब म सुत्छु र कल्पना गर्छु, यस्तो मिठो कल्पना गर्छु र भावनामा डुब्छु। यो अक्षर अलि भावनामा डुबेर लेखे जस्तो, तर उठ्छु, एकछिनपछि सबै कुरा बिर्सन्छु। आफूले पढेका र भावना र कल्पनामा डुबेका कुराहरूलाई दिमागमा राख्नको लागि के गर्नुपर्छ? यसको जवाफप्रति साह्रै आभारी हुने थिए। पहिलो कुरा, तपाईले आफूलाई चेन्ज गर्ने क्रममा तपाईको डाइट चेन्ज भएको छ कि छैन कम्प्लिटली त्यो चेक गर्नुहोस्। तपाईले आफूलाई चेन्ज गर्ने क्रममा तपाईले नियमित आधा घण्टा कमसे कम एक्सरसाइज गरेको छ कि छैन त्यो चेक गर्नुहोस्। तपाईले प्रशस्त मात्रामा आराम पाएको छ कि छैन त्यो चेक गर्नुहोस्। डाइट, एक्सरसाइज र आराम
यो तीनवटा कुरा तपाईमा पाइरहेको छैन भने यो ठुलो ठुलो कुराको कल्पना गर्नु सपना हुन्छ। किनभने जिन्दगीको जब भनेको खाना, भोजन र एक्सरसाइज हो। कुनै पनि मान्छेको मस्तिष्क शक्तिशाली बन्नको लागि ऊ शारीरिक रूपमा स्वस्थ बन्नुपर्छ। शारीरिक रूपमा स्वस्थ बन्नको लागि भोजन पोजिटिभ हुनु पर्यो। अनि त्यो पोजिटिभ भोजनको युटिलिटी गर्नको लागि एक्सरसाइज चाहिन्छ। एक्सरसाइज र भोजन नभएको मान्छेले यस्तो प्रश्न गर्नु बेवकुफी हुन्छ। त्यसकारण पहिलो कुरा तपाईले एक्सरसाइज गर्नुस् नियमित रूपमा 3 महिनासम्म पहिला, अनि पोजिटिभ डाइट खानुस्। त्यसपछि पनि यही कुरा घट्यो भने अनि आएर प्रश्न सोध्नुस्। अहिले प्रश्न सोध्ने अधिकार छैन तपाईलाई। किन भन्नाले अहिलेको प्रश्न भनेको तपाईँ जथाभावी खाने, खाना पनि नमिलाउने, एक्सरसाइज पनि नगर्ने, फेरि यो भयो त्यो भयो भनेर भन्न पाइँदैन। एकजना मान्छेलाई डाक्टर कहाँ गएर के भन्छ भने, डाक्टर साहब मलाई भोकै लाग्दैन, अचेल भोकै लाग्दैन, लन्च खानै मन लाग्दैन, मलाई लन्च खानै मन लाग्दैन डाक्टर साहब, केही गरी मलाई चाहिँ यो लन्च खाने चाहिँ इच्छा जगाइदिनुहोस् भन्छ। अनि डाक्टरले के सोध्छ भन्दा, ठिक छ तपाईँ ब्रेकफास्टमा के खानुहुन्छ नि भन्छ। के खानु डाक्टर साहब? 2 किलो मासु, 10 वटा अन्डा र एउटा पाउरोटी। अब हेर्नु, ब्रेकफास्टमा 2 किलो मासु, 10 वटा अन्डा र एउटा सिँगै पाउरोटी खाने मान्छे अनि लन्च मैले भोकै लागेन भन्न गुनासो गर्न पाइन्छ? न एक्सरसाइज रेगुलर रूपमा गरेको, न डाइट रेगुलर रूपमा चाहिँ करेक्सन गरेको, न व्यायाम, अनि फेरि चाहिँ यो भएन त्यो भएन भनेर गुनासो गर्न पाइँदैन। मेरो मित्र, मेरो बिन्ती छ पहिला तपाईँ आफूलाई एक्सरसाइज र डाइटलाई करेक्ट गर्ने जमर्को गर्नुस् र त्यसपछि तपाईको जीवनमा जे प्रब्लम आउँछ र त्यसको चाहिँ समाधानको लागि म छँदैछु। आदरणीय गुरुजी कमल सेलवाल, सादर प्रणाम। मेरो भाइ करिब 14 वर्षको छ र ऊ निद्रा अवस्थामा सधैँ जसो कराइरहन्छ। यसको कारण के होला र यो समस्याको समाधान के होला, यसको लागि हरेक मङ्गलबार रेकी क्लिनिकमा मलाई भेट्ने। किन भन्नाले यो स्वास्थ्य सम्बन्धी सल्लाह म यहाँ दिन चाहन्छु। आदरणीय गुरुजीमा प्रणाम। अनिल आनन्द, काल्पनिक। नकारात्मकको उपयोगिता अन्तर्गत सोमूत्रपान सम्बन्धी रेडियो मार्फत प्रवचन सुनेर विगत 1 वर्षदेखि सोमूत्रपान गर्दै आएको छु। तर के कसरी प्रयोग गर्दा यदि फाइदा लिन सकिन्छ? मात्रा दिनको कति ग्लास? मात्रा कति वर्ष? अब एउटा कुरा, यो पनि स्वास्थ्य सम्बन्धी कुरा पर्यो, त्यो प्राइभेट कुरा। मैले साथीहरूलाई के भन्छु भन्नाले यो सोमूत्रपान पुरुषहरूको लागि धेरै सजिलो छ। किन सजिलो छ भन्नाले एउटा चाहिँ तपाईले राम्रो पाइप किनेर ल्याउनुहोस् अनि बिहान उठ्न साथ सुई सुई तान्नुहोस्, त्यसैमा ग्लासको पनि झन्झट छैन। र यो सम्बन्धी विस्तृत जानकारीको लागि कमेलको क्लिनिकमा सम्पर्क। आदरणीय गुरुजी प्रणाम। पुरुषोत्तम त्रिपाठी प्लस कमल। यो भन्दा अगाडिको प्रवचनमा जीवात्मा र परमात्मा के हो भन्ने विषयमा त जानकारी प्राप्त गरियो, तर आत्मा र परमात्मा बीच कस्तो सम्बन्ध हुन्छ भन्ने कुरा जान्न जिज्ञासु छु। जीवात्मा र परमात्माको बीचको सम्बन्ध बुझ्नलाई जीवात्मा र परमात्माको बीचको भिलेनलाई बुझ्नुपर्छ। त्यो भिलेन भनेको विचार, तर्क, बुद्धि, इभन कल्पना। यो माइन्ड जुन छ, कन्सियस माइन्ड र सबकन्सियस माइन्ड, जीवात्मा र परमात्माको बीचको ब्यारियर हो, त्यसको बीचको पर्खाल हो। त्यसलाई भट्काउनु पर्छ। जब कुनै विचार आउँदैन, कल्पना पनि हुँदैन, जब शून्य मनस्थितिमा पुग्छ, त्यही बेला जीवात्मा परमात्मा विलय हुन्छ। पूजनीय गुरुजीमा हार्दिक प्रणाम। शिष्य चेत नारायण अधिकारी। जिज्ञासा, यो म के हो र म मेरो भन्नाले के बुझिन्छ? प्रश्न पारिदिनु होला। यो म के हो भनेर बुझ्नलाई म के होइन भनेरबाट सुरु गर्नुहोस्। म के हो शब्दबाट आउँदैन त्यो ज्ञान। किन भन्नाले म जे भने पनि त्यो शब्दै हुन्छ। म आत्मा, त्यो पनि शब्दै। म डाका, त्यो पनि शब्दै।
शब्दबाट त्यो ज्ञान आउँदैन। अब अघि शब्दको चाहिँ महिमा गाएँ, अब शब्दको विरोध गर्दैछु। त्यो शब्दबाट आउने कुरा होइन, त्यसलाई शब्दबाट पर गएपछि मात्रै बुझिन्छ म के हो। त्यसकारण शब्दबाट के गर्न सकिन्छ भने म के होइन भनेर थाहा पाउन सकिन्छ। जसरी म शरीर हो त होइन, म मन हो त होइन, म विचार हो त होइन, म कल्पना हो त होइन, म के त। शब्दबाट तपाईले काट्न सकिन्छ म के होइनलाई, तर शब्दबाट म केलाई ल्याउन सकिँदैन। किन भन्नाले अन्ततः शब्द पनि जहाँ विलय हुन्छ त्यहाँ म के हो प्रकट हुन्छ। त्यसकारण शब्द भनेको हतियार हो म के होइन भनेर बुझ्नको लागि, यो अर्थमा। किन भन्नाले अघि मैले शब्दको कुरा गर्दा शब्दलाई परम महिमावान बनाइदिए, किनभने त्यो सबकन्सियस माइन्डको लेभलमा शब्द परम महिमावान बन्छ। शक्तिवान बन्नको लागि शब्दै प्रयोग गर्ने हो, तर मुक्तिको लागि शब्दलाई विलय गर्नुपर्छ। याद राख्नुस् दुईवटा कुरा, शक्तिको लागि र मुक्तिको लागि। शक्तिको लागि शब्द अन्तिम हतियार हुन्छ, मुक्तिको लागि शब्द अन्तिम बाधा हुन्छ। त्यसकारण मुक्तिमा शब्द पनि चाहिँ विलय हुनुपर्छ। आदरणीय गुरुजी, आशा राख्नु एन्डोर्फिन भनेको के हो? यो नबुझेकोले प्रश्न गरेको। एन्डोर्फिन भनेको के हो? एन्डोर्फिन भनेको न्यूरोकेमिकल, जुन केमिकलले तपाईलाई ह्याप्पी बनाउँछ। र यो एन्डोर्फिनको कमी हुँदै गयो भने मान्छे डिप्रेसनको शिकार हुन्छ। त्यसकारण ह्याप्पिनेस भनेको पैसा भएर, शिक्षा भएर, सत्ता सम्पत्ति भएर आउने होइन, एन्डोर्फिन सञ्चालित भएपछि मात्रै आउँछ। र एन्डोर्फिन सञ्चालित कसरी हुन्छ? शब्दबाट हुन्छ। तपाईले कस्तो शब्द दिनुहुन्छ आफूलाई, कस्तो अर्थ दिनुहुन्छ। नेगेटिभ शब्द प्रयोग गर्यो भने एन्डोर्फिन आउँदैन। पोजिटिभ शब्द दिनुभयो भने होइन म पनि केही हुँ, मेरो पनि जिन्दगीको अर्थ छ, मैले पनि केही गरेर देखाइदिन सक्छु, यस्ता पोजिटिभ शब्द दिँदै जानुस्, एन्डोर्फिन सक्रिय हुन्छ। कुरा जान्नुस्, सत्य भनेको मान्यताको कुरा होइन, सत्य भनेको जान्ने कुरा। सत्य भनेको मान्यो भने त नभएको सत्य पनि बन्छ। बडा ट्रिकी क्वेसन छ। सत्य भनेको मान्न थाल्यो भने त नभएको पनि बन्छ। त्यसकारण परम सत्य भनेको मान्यता होइन, परम सत्य भनेको जान्ने, जागरण चाहिन्छ त्यसको लागि, मुक्ति चाहिन्छ त्यसको लागि। परम सत्य सापेक्ष हुँदैन, परम सत्य अन्तिम सत्य हो। र त्यो सत्य भनेको अघि भने जस्तै विचार बुद्धि तर्कबाट हामी जब विरत हुन्छौँ त्यो बेला प्रकट हुन्छ। यो सत्यलाई कसरी मान्ने नसोच्नुस्, किन भन्नाले त्यो परम सत्य भनेको जान्ने कुरा हो, मान्ने कुरा होइन। महाभारतमा जब सत्यमेव जयते भन्ने कुरा आयो, गान्धीजीले पनि बार बार दोहोऱ्याउनु भएको कुरा हो, यो सत्यमेव जयते, अन्ततः सत्यकै विजय हुन्छ। तर यो सत्य भनेको सामयिक सत्य होइन, यो शाश्वत सत्य हो। र यो शाश्वत सत्य मान्ने कुरा होइन, जान्ने कुरा हो। जान्ने भनेको तपाईँ विचार बुद्धि तर्क गणितबाट विरत हुनु, त्यसको माध्यम हो मेडिटेसन। आदरणीय गुरुजीमा प्रणाम। गुरु भन्नुहुन्छ रोजगार एक गाडा तान्ने गुरु बनाउने साधन हो। चोटै लाग्यो क्या हो? माधव न्यौपाने। यदि संसारमा सबैले स्वरोजगार खोज्ने हो भने यहाँको प्रशासन बनाउँदो व्यवस्था कसरी चल्ने? अर्को कुरा, मनोक्रान्ति ल्याउने तपाईका 5 साधनको लागि नै म रोजगार गर्न जाँदैछु, यसलाई के भन्ने? आशा छ कि तपाईँ यस प्रश्नलाई गम्भीर लिनुहोस्। माधव न्यौपाने लाग्छ तपाईँ यो प्रवचनमा भर्खर आउँदै हुनुहुन्छ। त्यसकारण प्रवचनका अन्य पक्षहरू यहाँले बुझिरहेको मैले देखिनँ। किनभने कुनै पनि समयमा मैले कुनै कुरा भन्दा त्यो कुरालाई निरपेक्ष रूपमा नलिनु भन्दै आएको छु। म अन्तिम सत्यको रूपमा नलिनु, त्यसलाई सापेक्ष रूपमा लिनु। त्यसलाई पनि जब बाउले छोरालाई गधा भनेर गाली गर्छ त्यो बेला छोराले यदि गधा भए पुच्छर खोइ भन्ने, बाउले छोरालाई गधा भनेर गाली गर्नुको अर्थ बुझे पुग्छ।
किनभने त्यहाँ उनले गरेको काममा गडबडी आएको कारणले गधा भनेको, पुच्छर देखेर भनेको। कहिले काहीँ त्यही छोरालाई बाउले हिरा भन्छ। हिरा भनेपछि म के त्यसरी टल्केर बाबा भन्ने? हिरा भन्नुको मतलब मूल्यवान भनेको। त्यसकारण कुरालाई सापेक्ष रूपमा बुझ्नुस् माधव न्यौपानेजी, गम्भीर साथ बुझ्नुस्। नहाँस्नुस् यसरी, कहाँ हाँस्नु पाइन्छ? माधव न्यौपानेजी, रोजगारको विरोध मैले गरेको जस्तो लाग्यो तपाईलाई, तर विकासानन्द त्यो व्यक्तिको नाम हो जसले संसारमा कुनै पनि कुराको विरोधै गर्दैन। किनभने विकासानन्दले ल्याएको चिन्तना हो नकारात्मकताको उपयोगिता, जसलाई सदुपयोगितावाद भन्छु म। त्यसकारण सबभन्दा खराब से खराब कुरालाई पनि उपयोग गर्न सकिन्छ भन्ने नै यो दर्शनको सार हो। त्यसैले के विकासानन्दले रोजगारलाई साँच्चै विरोध गरेको होला त? होइन, त्यो प्रसङ्गवश हुन गएको विरोध। प्रसङ्गवश विरोध त हुन्छ। जसरी म मेरो आमाको अगाडि गुरु हुन्न, छोरा हुन्छु, प्रसङ्गवश। म मेरो छोरीको अगाडि म बाउ हुन्छु, गुरु हुन्न, प्रसङ्गवश। म स्वास्नीको अगाडि प्रसङ्गवश लोग्ने हुन्छु। यो प्रसङ्गको कुरा। अब स्वास्नीको कोठामा पस्दा म लोग्ने हुन्छु। अब तपाईले गुरुजी भएन, यो गुरु भएर पनि स्वास्नीको कोठामा पस्ने भन्ने? गुरु पनि भन्ने, लोग्ने पनि भन्ने। तपाईँ लोग्ने कि गुरु? यो प्रसङ्गको कुरा। स्वास्नीको अगाडि लोग्ने हुँ र शिष्यको अगाडि गुरु नै हुँ। विरोधीको अगाडि त विरोधी नै हुँ के? त्यसमा सङ्घर्ष छैन। कसैले दुश्मनी गर्छ भने त्यसको अगाडि त दुश्मनकै रूपमा लाग्ला। किनभने त्यस्तै लाग्छ। महाभारतमा कृष्णले त्यही भने अर्जुनलाई। अर्जुनले के भन्दै थियो? प्रभु, यो मामालाई, यो गुरुलाई, यो भान्जालाई कसरी मार्ने मैले? उनीहरूको विरोधमा कसरी बाण चलाउने? कृष्णले के भन्नुभयो? चुप, यिनीहरू मामा होइनन्, यिनीहरू गुरु पनि होइनन्। किन भन्नाले गुरु हुनको लागि गुरुत्व चाहिन्छ। उनीहरू रण मैदानमा छन्, तिम्रो विरोधमा छन्, त्यसकारण अहिले उनीहरू शत्रु हुन् त हो। द्रोणाचार्य गुरु हो, तर अब चाहिँ युद्ध मैदानमा गुरु गुरु रहँदैन, शत्रु हो। भीष्म पितामह बाजे हो, तर रण मैदानमा उत्रिसकेपछि अब बाजे बाजे रहँदैन, शत्रु बन्छ। यो प्रसङ्गको कुरा। त्यसकारण प्रसङ्गलाई बुझ्नुस् गम्भीरताका साथ माधवजी। किन भन्नाले प्रसङ्ग बदलेपछि हरेक कुरा बदलिन्छ। त्यसैले मैले जागिरको विरोध गरेको पनि प्रसङ्गको कुरा। झसङ्ग नबन्नुस् त्यसमा। एउटा स्कुलमा जहिले पनि 1 क्लास र 10 क्लास रहन्छ नै। त्यो 1 क्लासको विद्यार्थी पास हुँदै हुँदै 10 पुगेपछि अब स्कुल खाली होला हो? हुँदैन, अर्को 1 क्लासवाला आउँछ त्यहाँ। त्यस्तै रोजगारको कुरा गर्दाखेरि, रोजगारको विरोधको कुरा गर्दा, रोजगार जीवनको उद्देश्य रहनु हुँदैन भनेको मात्रै। तर प्रसङ्गवश रोजगारीको आवश्यकता पर्न सक्छ। जस्तै भनौँ, मैले बाँच्नको लागि पनि त खानु पर्यो, र खानुको लागि केही समयको लागि रोजगारी गर्नु समस्या आउन सक्छ। त्यो बेला मैले रोजगारी गर्न सक्छु, तर त्यो टेन्टेटिभ रोजगारी। म 4 वर्ष रोजगारी गर्छु, किन भन्दा रोजगारी पनि गर्छु, पढ्छु पनि, त्यसपछि म रोजगारी छोड्छु र मेरो लक्ष्यमा बढ्छु। म 2 वर्ष रोजगारी गर्छु अथवा म 5 वर्ष रोजगारी गर्छु। रोजगारी भनेको टेन्टेटिभ कुरा। माधवजीलाई धन्यवाद दिनुपर्छ, किन भन्नाले नत्र धेरैको मनमा यही शङ्का होला। पत्रकारहरूले लेख्नु पनि बेर छैन, विकासानन्द त रोजगारको विरोधी भने। लेखिदिएको भए त धन्यवाद, नलेखेर पो। रोजगारको विरोध होइन, विरोध त केही चिजको हुनै सक्दैन, उपयोग पो हुन्छ।
त्यसकारण विरोध जस्तो लागे पनि विरोध होइन। जसरी बाउले छोरालाई डाका भनेर गाली गर्दा पनि मनमा प्रेम अझै बाँकी रहन्छ, प्रेम त छैन, तर त्यो प्रसङ्गमा डाका भनेर गाली गरेको प्रसङ्गको कुरा। त्यसकारण विकासानन्दले रोजगारलाई विरोध गरेको प्रसङ्गको कुरा, प्रेम त बाँकी छैन। मेरो आग्रह यति नै छ तपाईहरुसँग कि रोजगारलाई टेन्टेटिभ बनाउनुस् केही समयको लागि। यदि रोजगारी गर्नै पर्यो भने, यदि परेन भने त्यो पनि चाहिँदैन। सकभर त रोजगारी होइन स्वरोजगारै खोज्ने, त्यो पनि सकिएन भने टेन्टेटिभ बनाउनुस्। टेन्टेटिभ पनि बनाउन सकिएन भने एकातिर रोजगारी चल्दै रहला, अर्कोतिर त्यही रोजगारी मार्फत चाहिँ आफ्नो लक्ष्यतिर बढ्दै जान पनि सक्छ। जस्तै त्यो रोजगारीमा नै म हाकिम बन्नु छ भने त पावर पोइन्टमा गइहाल्नु। कुनै पनि रोजगारमा तपाईँ टप शिखरमा जाने योजना छ भने त फेरि त्यो चाहिँ रोजगारलाई छोड्नु पर्दैन, त्यो पावर पोइन्टमै आयो। र पावर पोइन्टमा आउनु भनेको तपाईसँग पैसा हुन्छ, तपाईसँग मान्छे हुन्छ, तपाईसँग नाम हुन्छ, र यो पैसा नाम र मान्छेलाई युज गरेर संसारलाई बदल्न सक्छ। याद राख्नुहोस्, संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ। त्यसकारण जागिर पनि यदि हाकिम बन्ने ट्र्याकमा छ भने नछोड्नुहोस्, त्यो तपाईको पावर पोइन्ट हुन्छ। किन भन्दा त्यो पावर पोइन्टमा पुगेपछि तपाईले संसारलाई बदल्न योगदान गर्न सक्नुहुनेछ। त्यसैले माधव नेउपाने मैले कुनै पनि कुराको विरोध गर्दै गरियो भने प्रसङ्गगत भनेर बुझ्नुहोस्, त्यसको शाश्वत विरोध त गर्दिन। किनभने हामीले ल्याएको दर्शन नै जीवन दर्शन के त नकारात्मकताको उपयोगिता, सदुपयोगिता भयो। त्यसकारण यहाँ विरोध गरिए भने तापनि त्यसको अर्थ तपाईले चाहिँ खोज्नुपर्छ। र यसरी अर्थ खोज्ने जमर्को गरेर सबैलाई यो प्रश्नको जवाफ दिने एउटा वातावरण तपाईले तयार पारिदिनु भयो, त्यसको लागि मेरो तर्फबाट धन्यवाद छ। धन्यवाद। के अनुरूप संसारमा शान्ति छाउने जरो के होला? कृपया गहकिलो शब्दमा हाँसी बताइदिनु अनुरोध छ। कोही गम्भीर हुनुहुन्छ, कोही हाँसी तपाईहरु पनि ख्याल खट्टा गर्नुहुन्छ, नजिस्काउनुहोस् न। यसरी अघिसम्म गम्भीर हुनु रे, फेरि हाँसी। श्यामजी, सत्यको निर्योग गरी कुनै एक सत्यमा लागेर अगाडि कसरी बढ्नु? तपाईको स्वभावले त्यो 7 वटा पावर पोइन्ट मध्ये कुन सत्यलाई तानिरहेछ त्यसलाई जान्नुहोस्। नभए साइको साइबरनेटिक्सको क्लासमा आउनुहोस्।